गरे होला भनेर दुःख लागेको छ। अर्कोतिर खुसी पनि लागेको छ, जे भए पनि चाहिँ विचार सिद्धान्तको बारेमा सबै सुतेका साथीहरू उठ्न थाले जस्तो अलि जागरुक भए जस्तो क्या, सबै सुते जस्तो देखाएको थिएँ मैले। उठ्नुभयो बल्ल बल्ल, यो पार्टी एकता गर्ने कुरा अगाडि आएपछि जाएको देख्दा खुसी पनि लागेको छ। यो सब फेरि एकचोटि विचारको बारेमा, सिद्धान्तको बारेमा, आदर्शको बारेमा, मूल्य मान्यताको बारेमा बहस हुन सुरु भएको चाहिँ फेरि अर्को पाटो मलाई रमाइलै लागेको छ। दोस्रो, तेस्रो कुरा, यहाँ जो साथीहरूले चाहिँ कुरा लौ अब सिद्धान्त नि छोड्यो, पार्टी एकता भइ नै सक्यो, एमालेमा गएर विलिन भयो, माओवादी जित्यो भनेका छन् नि, जसले भनेका छन् नि मुख्य साथीहरू, तिनै साथीहरू यहाँ एकताको मैले यही कोठामा सेक्रेटारिएटको बैठकमा प्रस्ताव राख्दा एकदम ठिक हो, माओवादी पार्टी अलग चलाउनुभन्दा अहिलेको परिस्थितिमा एउटै कम्युनिस्ट बनाएर व्यापक बहस गर्नु सही हो भन्ने पहिलो मान्छे हो क्या यहाँ यहाँनिर बस्नु भएको थियो मजाले भन्ने मान्छे उहाँ नै हो भन्छ। उहाँको के स्वार्थ पूर्ति भयो भने क्या, कति धेरै पढ्यो भने मान्छेको दिमाग खराब हुनु भएको थियो, बाबुदानजी देख्नु भएको छ नि काम अलिक पढेर क्या जान्ने भयो। उहाँले भने त्यही हो, एकदम ठिक हो यो पार्टी एकता गर्ने भन्ने, तपाईँहरू बुन्नु होला। तपाईँहरू यहाँ धेरै जस्तो सोधा सोधा जस्तो देखेँ क्या मैले, भाषाले अर्कै छ क्या स्वार्थ। अनि त्यति बेला एकता एकदम ठिक हो भन्ने, त्यो अलगै कम्युनिस्ट पार्टी यस्तो चलाएर बस्नुभन्दा सबैलाई एक ठाउँ बनाएर बहस गर्नु कहीँ गुणा ठिक हुन्छ भन्ने पनि उहाँ नै हो। सुन्नु होला, विचित्र हो, तपाईँले पो गर्नुभयो त नाटक, त पार्टीले त सिधा सिधा कुरा गरे रहेछ, नौटङ्की त तपाईँले गर्नुभएको छ भनेर सोधै हुन्छ। अझ अनौठो कुरा के छ भने, हामीले साझा घोषणा क्या वाम गठबन्धनको साझा घोषणा पत्र तयार गर्ने भनेर पार्टी एकता संयोजन समितिले कार्यदल बनाइयो, त्यो कार्यदलमा कमरेड नारायण काजी श्रेष्ठ पनि मुख्य हुनुहुन्थ्यो एकजना। उहाँले मलाई भन्नुभएको थियो यो लेख्ने चाहिँ मैले नभ्याउने, मेरो सबै ड्राफ्ट गर्ने जिम्मा म आउदीलाई दिन्छु भन्नु, हुन्छ दिए हुन्छ कुरो छ राम्रो आए त भयो भने मैले, र उहाँले धेरै जसो ड्राफ्ट गरेको आउदीले हो। अब विचार गर्नुहोस् त, यस्तो बेइमानी गर्नुहुन्छ कि अनैतिक हुनुहुन्छ मान्छे, फेरि उहाँलाई यहाँ बहस गर्नु कसले दिएको थिएन र यहाँ आएर मजाले आफ्नो कुरा राखे नै हुन्छ, उहाँ त सेक्रेटारिएटमै हुनुहुन्छ पार्टीको सबभन्दा माथिल्लो बडीमा। मलाई यो यो चित्त बुझेको छैन, यसलाई मिलाउनु पर्यो, यो आधारमा पार्टी एकता नगरियोस् भने पनि हुन्छ भन्ने ठाउँ छ नि त, भन्न पाइन्छ नि त, भन्न छोडेर आफैले एकताको स्वागत गर्ने, आफैले वाम गठबन्धनको त्यही सिद्धान्त छोड्ने घोषणा पत्र आफैले लेख्ने, ड्राफ्ट गरेर बुझाउने, अनि आफै अहिले चाहिँ फेरि म छैन अब यो पार्टीमा भनेर हिँड्ने, यहाँ छलफल पनि एकचोटि पनि नगरिकन भनेपछि सांस्कृतिक मोर्चाका इन्चार्जको नैतिक धरातल कति हो भन्ने प्रश्न उठेको उठ्यो नि त, तपाईँहरू सोझा सिधाले चाहिँ सोध्नु पऱ्यो क्या यस्ता कुरा, नत्र चाहिँ लाटागाँडा भइराखियो भने त हाम्रो त तयार तयार गर्ने भए मान्छे। यो कुरा बुझ्नु होला, मैले अब छोटोमा भन्दाखेरि यही हो कुरो चाहिँ, अहिले पनि पार्टी एकता भइसकेको छैन, कसले छोड्यो महाभार, कसले स्वीकार्यो बहुदलीय जनभार, कसले जनयुद्ध चाहिँ बेठिक भनेको पनि मान्यो, कसले यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रप्रति प्रश्न उठायो, छ कहीँ कतै छ तपाईँहरूले सुन्नु भएको छ कहीँ यसो भयो भनेर, अनि हुनु गर्नु केही छैन हत्तर पत्तो मान्छेको दिमाग खराब गर्दै हिँड्ने, कसले गरेका छन् यस्तो काम, यस्तो काम अहिले नेपालमा कम्युनिस्टहरूको एउटा बलियो केन्द्र बनाउने, बलियो सरकार बनाउने, आर्थिक विकास र समृद्धिको बाटोबाट समाजवादतिर जाने भन्ने कुरा भने मात्रै, भनिएको मात्रै छ यति कुरा, तपाईँहरू देख्नु भएको छ को सबभन्दा बढी आतङ्कित भएको छ यो कुराबाट, विश्वका तमाम प्रतिक्रियावादी पावर सेन्टरहरू चाहिँ आतङ्क भएको छ। 21औं शताब्दीमा संसारभरि कम्युनिस्ट आन्दोलन सकाइयो भनेको त फेरि नेपालमा त फेरि कम्युनिस्ट पार्टीको हातमा सत्ता आउने भयो बहुमत सहित,
भन्ने वाचा छटपटी सबभन्दा बढी तिनीहरूमा छ। देशभित्र हेर्नुभयो भने यहाँका दलालहरू, सामन्तहरू, नोकरसाहरू सबभन्दा बढी छटपटिएका छन्। यो त तपाईँ हामी लाटाहरूले नि बुझ्ने कुरा छ नि, हामीले देखिया छ नि, नाङ्गे आँखाले देखिया छ नि, को आत्मीय छ यो कम्युनिस्टहरूको एकता हुने कुराले, वामपन्थीहरूको गठबन्धन हुने कुराले, भोलि यो सरकार बनाउने कुराले छटपटी बल्लै भएको छ भन्दा साम्राज्यवादी उनका दलालहरू प्रतिक्रियावादीहरूलाई भएको छ नि, खुसी को भएको छ? तपाईँ हेर्नुभयो भने चुनाव परिणामले देखायो नि जनता चाहिँ खुसी छन्, विशाल पङ्क्ति कार्यकर्ता खुसी छन्, श्रमजीवीहरू सबभन्दा खुसी छन्। अब चाहिँ केही हुन्छ कि भन्ने आशा पलाएको छ। निराश को छन् त भन्दा प्रतिक्रियावादीहरू निराश छन्, दलालहरू निराश छन्, भ्रष्ट आचरण भएका भ्रष्टाचारीहरू निराश छन्। कोही कम्युनिस्टहरू बलियो भएर आएर हामीलाई सरलाई कारवाही पो गर्ने हुन् कि भनेर तिनको सातो पुत्लो भएको छ, अनि यस्तो बेलामा हाम्रो साथी थाल्नुहुन्छ उनीहरू सँगसँगै? माओले के भन्नुभएको छ भने प्रतिक्रियावादीले जे भन्छन् जे राम्रो मान्छन् त्यो नराम्रो हो, जे नराम्रो मान्छन् त्यो राम्रो हो भनेर भन्नुभएको छ नि। तपाईँहरूले पनि पढ्नुभएको होला, अहिले फटाहरू, जातिहरू, भ्रष्टाचारीहरू बेखुसी छन्, जनता खुसी छन्। अनि जनता खुसी भएर हाम्रा दुई चारजना साथीहरू बेखुसी भएर अहिले यहीँ पनि भन्नुभयो विष्णुजीले, के भन्न सके हो मलाई अचम्म लाग्छ उहाँले बोलेको देख्दा। कहाँ जानु मन लाग्छ तपाईँलाई, कहाँ जानुहुन्छ? साम्राज्यवादीसँग, उनका दलालहरूसँग क्रान्ति गर्नुहुन्छ गएर? त्यो होइन कुरा, त्यो हुँदै होइन कुरा। लेनिनले मेन्सेभिको एकता गर्दा के भन्नुभएको थियो पढ्नुभयो होला नि तपाईँहरूले, भर्खरै भयङ्कर ठुलो वैचारिक लडाइँ पर्यो, एकले अर्कालाई दक्षिणपन्थी के पन्थी भनेर लडाइँ गरे, पार्टी फुटे, तर जनताले पार्टी फुटेको मन पराएन, र मजदुरहरूले भने तिमीहरू मिल्नुपर्छ भने। लेनिनले अरू केही तर्कै गर्नु भएन एकता अधिवेशन गर्दा, पार्टी एकता गर्दा, मजदुरहरूले भनेका छन् मिल, त्यस कारण मिल्नुपर्छ, अहिले जनताले मिल्यो भनेपछि अब कहाँ हामी झगडा गर्नुपर्छ भनेर एकता गरेको एकता अधिवेशन चार पछि। उनीहरूले यो पनि हेर्न जरुरी छ, अहिले अघि छोडिसकेको भए त छोडिसक्यो भने पनि हुन्थ्यो, बिग्रिसके भए बिग्रिसक्यो, जनयुद्ध विरोध गरे भने पनि हुन्थ्यो, त्यो त केही पनि होइन भने। यस्तो बेलामा राष्ट्रको एकताको पक्षमा, जनताको एकताको पक्षमा, समाजवादको पक्षमा जानको लागि हामी कम्युनिस्ट जतिलाई एक ठाउँमा पार्छौँ भन्ने उद्देश्यप्रति शङ्का किन गर्न पर्यो? आफ्नो कुरा भन्न किन डराउन पर्यो? आफ्नो कुरा मलाई के फेरि लाग्यो भने, के के साथीहरू जसरी जानुभयो नि, जे गइ नै सक्नु भएको छ, यहाँ हुने साथीलाई भने होइन है विष्णुजी, फेरि मैले मेरो भनाइलाई बढी नफेर्नु, जो गइ नै सक्नु भएको छ नि, मेरो भनाइ के छ भने उहाँहरू डराएर भाग्नु भयो, आफूप्रति विश्वास रहेनछ भन्ने परेको छ, मेरै कुरा भन्नुहुन्छ भने। यो त अवसर पाइया थियो आफूप्रति, आफ्नो विचारप्रति, आफ्नो नैतिकताप्रति, आफ्नो मान्यताप्रति दृढ विश्वास छ भने त लाखौँको बिचमा बहस गरेर प्रभाव पार्ने अवसर पो हो यो, यस्तो क्षमता भएका साथीहरू त क्षमता देखाउने अवसर पो हो यो। अनि दुई तिनजना मान्छे, ती मान्छे पनि म चिन्छु नि राम्रोसँग, कोले के गरेका थिए हिजो भन्ने तपाईँ पनि चिन्नुहुन्छ, यसो हेर्नुभयो भने साह्रै ठुलो टेलिस्कोप र माइक्रोस्कोप लगाउन नि पर्दैन, यसो हेरे तपाईँ चिनेको हुन् उहाँले। अनि यस्तो अवसर आएको बेलामा त बौद्धिक ज्ञान क्षमता त्यस्तो क्रान्ति पार्टी सिद्धान्तप्रति प्रतिबद्ध मान्छेलाई ती लाखौँलाई प्रभाव पारेर चाहिँ जाने सङ्घर्षमा पो भाग लिनुपर्छ र यो सब छोडेर, अब यही पनि महासङ्घ पनि छोडेर हुटी ट्याङले चाहिँ अब स्वर्ग थाम्छु, यो हुने कुरा हो? यो नहुने नहुने कुरा यो होइन, मैले केही पनि छोडिहाल्छु। तपाईँहरूले सुन्नुभयो अहिले हिजोदेखि बल्ल सुरु भयो छलफल माओवादबारे, जनयुद्धबारे, माओवाद र जनयुद्धको मूल्य मान्यता छोडेर चाहिँ तपाईँहरूलाई मात्रै माया छ माओवाद र जनयुद्धको, मलाई चाहिँ छैन।
अब हिजो माओवाद विरोधी जनहितको पनि विरोध गरेका साथीहरू अहिले फेरि आएर दुनियाँ कुरा गर्ने मिल्छ? त्यहाँ केही नै छोडिँदैन, तपाईँहरू ढुक्क भए हुन्छ, छलफल भएको छ।